गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियो ग्रुपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र हामी भन्ने गर्छौँ कि हरेक बिहिबार यही बेलामा अथवा भनौँ मध्याह 12 बजेको कान्तिपुर डायरी पछि बाँकी समय करिब 1 बजेसम्मको लागि हामी यस्तो कार्यक्रम लिएर आउँछौँ जुन कार्यक्रमलाई हामीले स्लोगन नै दिएका छौँ, द मोस्ट ह्युमरस प्रोग्राम एभर अन रेडियोहुड इन द वर्ल्ड एज अ म्याटिनी सो। अथवा भनौँ दिउँसोको बेलामा अलिकति यहाँलाई ड्रसिनेसको समय, यो चैत्र वैशाखको बसन्त ऋतु भने तापनि खडेरीले पनि त्यस्तै आपत्ति पार्ने खालको यो जुन बडो अन्यलको मौसम छ, यो मौसममा सराबार मौसम सँगसँगै यहाँलाई कुनै पनि किसिमको त्यस्तो किसिमको एकदम न्यास्रोपन लागेको छ भने त्यसलाई हटाएर इलेक्ट्रिफाइङ इन्टरटेनमेन्टद्वारा यहाँहरूलाई एकदम रिफ्रेस गराउनको लागि आज पनि एज युजुअल उपस्थित भइसकेको छु। करिब 1 बजेसम्मको लागि नेपाली विभिन्न समसामयिक क्षेत्रमा आधारित रोचक र घोचक विभिन्न व्यङ्ग्य र हास्य व्यङ्ग्यको यो पोको खोल्नका लागि म यहाँकै हिलेरियस, ह्युमरस, हेल्दी, ह्याप्पी, हिस्टोरिकल होस्ट हेम सुवेदी, द स्मार्ट बॉय। पक्कै पनि त अब आज पनि स्मार्ट प्रसङ्ग जारी रहन्छ श्रोता, किनकि हाम्रो यो कार्यक्रमको निकै लामो समयदेखि विशाल सिमेन्ट नै प्रायोजक रहेको छ। जसरी विशाल सिमेन्ट र हाम्रो स्लोगन उस्तै छ, अथवा भनौँ सुपर स्ट्रङ लाइफ लङ, एकपटक बनाएको घरले यहाँहरूले जीवनभर पनि ढुक्क भएर बस्न सक्नुहुन्छ भन्ने यसको स्लोगन छ भने हाम्रो स्लोगन हो यो व्यङ्ग्यहरू सुनेर यहाँहरूले कम्तीमा पनि अलिकति भनौँ न यो आफ्नो जीवन अथवा दीर्घायु बनाउनु भयो भनेदेखि त्यसमा पनि हाम्रो यो कार्यक्रम सफल भएको मान्नेछौँ, अथवा यहाँहरूको लाइफ लेनदेन गर्ने हाम्रो पनि यो प्रयास हो। अलराइट, र अब हामी जुन यो माता तीर्थ औँसी अर्को हप्ता बुधबार परेको छ, त्यतिन्जेलसम्म हाम्रो कार्यक्रम अर्को हप्ताको आउन्जेल त माता तीर्थ औँसीको बारेमा हामीले चर्चा गर्नै पाउँदैनौँ। त्यस कारणले माता भन्ने कुरालाई मैले वास्तवमा बुझाउनु पनि नपर्ला। तर पनि आमाको महिमा भन्दा पनि हाम्रो देश अथवा जन्मभूमिको मायाको प्रसङ्ग आयो यहाँ, किनभने रामले पनि भनेका थिए, भगवान् श्री रामचन्द्रले, कि लक्ष्मणले यत्रो ठुलो हामीले सुनको लङ्का जितेपछि त अब समृद्ध जीवन बिताउँ भनेर भन्दाखेरि रामले त्यसमा अवरोध गर्दै आफ्नो भाइलाई भनेका थिए, लक्ष्मणलाई, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हेर भाइ, जतिसुकै यो सुनकै लङ्का भए तापनि मलाई यो ठाउँमा त्यस्तो कुनै पनि आन्तरिक मनको आनन्द आउँदैन जति मेरो मातृभूमिमा आउँछ। त्यसैले म मातृभूमिमै गएर राज्य गर्छु अथवा त्यहीँका जनतालाई खुसी पार्छु भनेर फर्किएका थिए। अब यो हामीले एक्सपेक्ट गर्ने बेला हाम्रो नेताहरूसँग छ कि छैन, त्यो कुरा बडा गजब छ। तर पनि हाम्रो परिवेश जहाँ गाली गरे पनि आफ्नो देश र आमा चुत्थो हुँदैन, तर अहिले ग्रामीण क्षेत्रमा जाने हो भनेदेखि आफ्नै आमालाई छोडेर जानुपर्ने, विदेशिनुपर्ने, यो गरिब देशमा आमा जसले जन्माउँछिन् उनी नै एउटा अभिशापको पात्र बन्छिन् कि कसो भन्ने जस्तो प्रसङ्गहरू पनि यहाँ उठ्छ। वास्तवमा यसले गर्दाखेरि हामीले आजको सन्दर्भलाई अब आमाको महत्त्व भन्दा पनि एउटा बडा गजबको उखानमूलक सन्दर्भबाट अगाडि बढाउने भएका छौँ श्रोता, र यो पनि निकै रोचक रहेको छ। हाम्रो गाउँघरतिरको प्रसङ्ग हो यो, र यसलाई हामीले हाम्रै नेपाली जनजीवनसँगको थेगोसँग जोडेर तयार पारेका छौँ, जुन यस्तो किसिमको बडो रोचक छ। And it goes a little something like this. र यो के रहेको छ भने यसको उखानको शीर्षक हो आमाले दिएको सिस्नाको त्युन पनि खिरै खिर हुन्छ भन्ने सन्दर्भ हो। यो बडो रोचक सन्दर्भ छ। एउटी गरिब आमाकी छोरीको विवाह धनी परिवारमा हुन पुगेको छ। हेर्नुहोस्, माइतीतिर खानेकुराको नाममा तातो छारो केही पनि थिएन, सँगै गिट्ठा फ्याकुर, अब यसो त्यो जलुको सिस्नो खाएर निर्वाह गर्नु पर्थ्यो जसो तसो। अब यस्तो देशमा के पो विचार गर्न सकिन्छ र घरमा भने दैनिक सेवा, मिष्टान्न र मिठा मिठा परिकार भने पाक्दै रहेछन् उनको, अर्थात् भनौँ घरतिरका अलिकति धनी रहेछन्। त्यस्तो हुँदाहुँदै पनि ऊ पटक पटक माइत जान आफ्नो श्रीमानसँग बिदा मागिरहन्थे। हेर्नुहोस्, उनले त्यसरी माइत गएको कुरो लोग्ने चाहिँलाई ज्यादै चित्त नबुझ्ने रहेछ र उसले मनमा नै सोच्यो, होइन यहाँ यस्ता मिठा मिठा परिकार खान छोडेर त्यो गिट्ठा भ्याकुर, त्यो गुन्द्रुक र त्यस्तो त्यो सिस्नु खान माइत जाने यो कस्तै बेवकुफ आइमा परिछ। एक दिन स्वास्नीले फेरि माइत जान बिदा मागेपछि लोग्नेले हकारेछ, होइन अस्ति भर्खर गएर आएकी होइनस् अनि आजै किन जानु पर्यो त? अर्डर अर्डर श्रीमतीले भनिन्छ मुस्काउँदै, आमाले आज बेलुका खिर खान बोलाउनु भएको छ क्या। अब त्यस्ता गरिब माइतमा खिर पाक्ने कुरा असम्भव नै भएकोले स्वास्नीको यो 100% झुट बोलेको कुरो जान्दै
उसले स्वास्नीलाई माइत जानको लागि बिदा दिएछ। अब आफ्नो कुनै किसिमको चाल होला त्यहाँ। अनि स्वास्नी हिँडेपछि नभन्दै ऊ पनि सुटुक्क पछि लागेछ चियो चर्चो गर्दै। साँझमा आमा छोरी खाना बसेपछि उसले सुटुक्क ढोकाबाट चियाएर चुलामा हेरेछ। ऊ अब 100% जस्तो स्योर थियो के को खिर हुन्थ्यो हेर्नुहोस्। अलिकति सिस्नाको तिउन मात्रै थियो, भात पनि थिएन त्यहाँ। आमा छोरीले आफ्नो भाग सिस्नाको तिउन खाइसक्ने बित्तिकै ऊ स्वाट्ट भित्र पस्यो र स्वास्नीलाई सोध्यो, होइन तैँले आज के खाइस् ल, मलाई नहाटिकन भन् त। अनि स्वास्नीले भनेपछि आमाले दिएको खिर त खाए नि। उसले रिसले जङ्गिँदै भन्यो, अझै झुट बोल्छेस्, सिस्नु खाएर खिर गएको दाग लगाउने तैँले मलाई। स्वास्नीले भने मैले कहाँ झुट बोलेकी छु र, आमाले दिएको सिस्नाको तिउन पनि खिरै खिर हुन्छ, तपाईँले खोइ के बुझ्नु भएको छ र, नपत्याए लौ हेर्नुहोस् भनेर उसले तत्कालै भान्ता गरी। बडा गजबको कुरा छ। नभन्दै लोग्नेले त्यहाँ हेर्दा त सिस्नु नभएर खिरै खिर थियो। अब यसलाई कुन प्रसङ्गमा यहाँले विश्लेषण गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ, बुझ्नेले बुझ्नु पनि भएको होला। तर हामीले सन्तुष्ट मानेरै नेताहरूसँग उनीहरूले केही नदिँदा पनि खिर दिएका छन् भनेर चुप लागेर बस्ने कि नबस्ने भन्ने प्रसङ्ग हो यो प्रसङ्गमा आमाको माया कति गहन र साक्षात हुन्छ भन्ने त स्पष्ट भयो एकातिर। अथवा अहिले हामी ठुला हाम्रा नेताले राष्ट्रवादका कुरा गर्छन्, राष्ट्रवादीको कुराहरू गर्छन्, अथवा जन्मभूमिप्रति माया लागेका कुराहरू गर्छन्, नागरिकता बेच्ने कुरा पनि गर्छन् सँगै। र त्यसैले भनिन्छ कि श्रोता, आमाको ऋणको भार सन्तानले जीवनकालमा कहिले पनि तिर्न सक्दैन भनेर। बस टाउको दुखाइ त यहीँनिर छ कि सन्तान कतिको खराब ऋणी र कलङ्कित छ भन्ने कुरा हो। त्यसमै आमाको मायाको त्यो ऋण सध्ने वा मिना हुने नहुने कुरा निर्भर गर्दछ। यदि साँच्चीकै सन्तान खराब नै भएको ठहरिएमा आमालाई सबभन्दा ठुलो पीडाले सताउने गर्छ। जिउँदै मर्छिन् ती आमा, उनले आफ्नो गर्व नै तुइएको महसुस गर्न सक्छिन्। तर आफ्ना सन्तानले सफलता समृद्धि नपाउँदा पनि ऊ धैर्य, अनुशासित, सुखी, आनन्दित, मर्यादित जे कुरामा आफूसँग छ जे जस्तो त्यसमै भनौँ न सबैलाई माया गर्ने यस्तो किसिमको छ भने पनि पैसै नकमाओस् तर आमा पनि कालान्तरमा रमाउने गर्छिन् सबै दुःखलाई बिर्सिएर। सम्भवतः यस्तै हुन्छ सन्तानसँगको प्रतिक्रिया। बस यदि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी अर्थात् आजसम्मकै किंवदन्तीहरू मध्येकै सबभन्दा असल न्यायपालक शासक भनौँ, असल मर्यादित पति भनौँ वा असल आज्ञाकारी पुत्र, असल पथ प्रदर्शक दाजु सबैका केन्द्रबिन्दु भएका छन् जसरी रामायणमा रामचन्द्र राजा अथवा भनौँ मर्यादा पुरुष भगवान श्री रामचन्द्र हो। त्यसै गरी पनि यो अर्थमा कि उनले पनि सुनै सुनको लङ्काका राजा रावणलाई मारेर आफूले प्राप्त गर्दा समेत र भाइ लक्ष्मणले समेत सुनको समृद्धिमा बसौँ भनेर दाजुले आग्रह गर्दा समेत नमानेर उनले जुन यो वाक्य बोलेका थिए जननी जन्मभूमि स्वर्गादपि गरिएसी, यो वाक्यलाई एकपटक सम्झौँ त श्रोता कि यदि आमा दुई प्रकारका हुन्छन् र यी दुई आमालाई हामीले रुवाउनु हुन्न भन्ने हो भने तपाईँ भन्नु लागि पक्कै पनि हाम्रा नेताहरूले जनतालाई दुःख दिएर नेपाल आमालाई रुवाएर पनि आफू समृद्ध भई मोज गर्दैछन् भनेर। दुई प्रकारकी, एउटा जन्मदिने र अर्को जन्मभूमि। अनि हाम्रो भनाइ यहाँनिर आएर बाँझिन सक्छ कि त्यो बाँझिएको हदसम्म अमान्य वा बदर पनि हुनसक्छ, तर किञ्चित पनि त्यसो होइन श्रोता। आमा कति इमान्दार भन्ने भन्दा पनि छोरा कति गद्दार भन्दै जाने भन्ने कुरा यहाँनिर हामीले सोच्न सक्नुपर्छ। र त्यो छोराले हदैसम्मको अत्याचार गर्न थाल्यो भने हेर्नुहोस् आमाको दयालु मन त छोराले मारे नै पनि पिर गर्दैन भनिन्छ वा भनौँ माफी दिन सक्छन् उसलाई। यो कुरा हामीले देखेका छौँ। उही प्रेमी प्रेमिकाहरूमध्येमा एउटी प्रेमिकाले मलाई तिमीले आकाशको पनि तारा टिपेर ल्याइदिन्छौ भने गएर आमाको मुटु काटेर ल्याऊ भनेछ। अब ऊ प्रेममा हेर्नुहोस् पागल भएको थियो, बेहोस थियो, अनि उसले नभन्दै आमाको मुटु काटेर ल्याएछ। ल्याउने बेलामा ऊ बाटोमा ठेस लागेर जोडले लडेछ, हतारमा जानै थियो आफ्नो प्रेमिकालाई दिनको लागि। अनि त्यो मुटु उफ्रिएर पर गएर भनेछ बाबु तँलाई चोट त लागेन कतै भनेर। ल हेर्नुहोस् आमाको माया कस्तो हुन्छ। त्यो हुनाले माफी त पाउला छोराले, यो त पक्कै पनि हो। तर त्यो गद्दार छोराले आमालाई लगेर बजारमा बेच्नै थाल्यो भने तपाईँ कोही अरूकै असल पुत्र हुनुहुन्छ भने तपाईँले रोक्नुपर्छ कि पर्दैन? उसले भनौँ न लग्यो भने पनि यहाँनिर छ कुरो। त्यो छोराले आमा बेचेको देखि तपाईँ यदि चुप्लाएर बस्नुभयो भने यसको एउटै अर्थ बुझिन्छ कि तपाईँ पनि त्यस्तै किसिमको वा त्योभन्दा बढी गद्दार छोरा हो कसैको।
बटम लाइन त त्यही नै हो कि श्रोता, कि जति नै गाली गरे पनि आफ्नै आमा र आफ्नो देश चुत्थो नहोला। आमाले त उनको पुत्र वा पुत्रीलाई सारा संसारले पागलै साबित गरे पनि उनी मान्न तयार हुँदैनन्। अथवा कसैकी पनि आमा त्यति दयालु, त्यति भनौँ न प्यारो अथवा स्नेही हुन्छन्, मातृवात्सल्यता भन्ने कुरा उनलाई थाहा हुन्छ। अपितु त्यही सन्तानलाई त पागल हैनस् बाबु, तर जाली दुनियाँले तँलाई पागल भन्छ भनेर थुम्थुम्याउँछिन् कसैकी पनि आमाले। बस यही हाम्रो देशको समग्र परिवारलाई नै भएको छ अथवा समग्र हामी देशवासीलाई भएको छ। अब यो कुरा त त्यतिखेरै सायद चाल पाएको हुनुपर्छ हाम्रै युग कवि सिद्धिचरण श्रेष्ठले, जसको यो कविता दीप श्रेष्ठ जस्ता गायकलाई किन मन पर्यो त? आखिर उनले छानेर यही गीत किन लिए त? यो गीत भने बडा गजबको यो प्रसङ्गमा उठाउन सकिन्छ। आमा उनीहरूले जेसुकै भनुन्, म बहुला होइन। दीप श्रेष्ठको स्वरमा रहेको यो उनकै सङ्गीतभित्र आबद्ध युग कवि सिद्धिचरण श्रेष्ठको यो भनाइबाट कम्तीमा तपाईँले थाहा पाउनुहुनेछ कि आखिरमा हामीले जतिसुकै जे गरे पनि आमाकै अगाडि पुग्नु पर्दो रहेछ, अथवा आफ्नो आमालाई सम्झेर केही कुरा गर्न थाल्यो भने अनि बल्ल केही सुधार होला कि भन्ने प्रसङ्ग यसमा बहुलाएको छोरोले व्यक्त गरेको जस्तो देखिन्छ। वेल इन्जोय दिस नम्बर। त्यसपछि हामी अर्को सिलसिलामा लाग्नेछौँ। कार्यक्रम विशाल सेभेन कस्तो लाग्यो सुन्दै गर्नुहोला। ओके, वेलकम ब्याक। यहाँहरू सुन्दै हुनुहुन्छ श्रोता कार्यक्रम विशाल सेभेन कस्तो लाग्यो, गोइङ स्ट्रङली। र आज हामीले जुन अर्को हप्तामा मनाउँदैछौँ माता तीर्थौँसी, त्यसको बारेमा पनि एउटा उदाहरण दिएका थियौँ यस अर्थमा कि अब अर्को हप्तामा हाम्रो यो विशाल सेभेन कस्तो लाग्यो कार्यक्रम बिहिबार पर्छ, त्यसैले त्यो प्रसङ्ग सकिसकेको हुन्छ। तर हाम्रो आशय भने के हो भने वास्तवमा जसरी पञ्चपिता हुन्छन् त्यसै गरी पञ्चमाता पनि हुन्छन्। जन्म दिने आमा र आफू जन्मिएको धरतीलाई हामीले आमाको रूपमा त लिन्छौँ, तर अब त्यो धरतीलाई सेवक गर्ने धरती पुत्रहरूको जब प्रसङ्ग आउँछ त्यसपछि हामीले नेपाल आमालाई नै सम्झनु पर्ने हुन्छ। यिनै कुरा गर्दा गर्दै यसपटक भने नेपाल आमालाई बेच्ने कुरा वा त्यस्तो किसिमको प्रसङ्ग जुन बेला बेलामा उठिरहन्छ, भारतीय विस्तारवादका कुराहरू पनि उठ्छन्, अथवा हाम्रो देशलाई कदापि पनि कसैको स्वामित्वमा दिनुहुन्न भन्ने जस्ता राष्ट्र प्रेमका कुराहरू पनि आउँछन्। यो बेलामा हामीले गएको हप्तामा पनि प्रमिस गरेका थियौँ कि नव वर्षमा पर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि हामी गजबका व्यक्तिहरू जुन 2073 सालमा एकदमै छाएका थिए तिनको बारेमा कुराकानी गर्ने क्रममा डाक्टर बाबुराम भट्टराई र हिसिला यमी पति पत्नी, अनि त्यसै गरी लोकमानको अलोकप्रियता अनि ओलीको बोली, यसलाई हामीले 4 पात्रहरूसँग दाँजेर हेर्नेछौँ भन्ने बारेमा हामीले कुराकानी गरेका थियौँ। त्यस अर्थमा आउनुहोस्, अब यो जुन जननी जन्मभूमिको कुरा गर्दाखेरि देशलाई नै लिएर आमा व्यक्त गर्नुपर्ने कि यस्ता कुरा भन्ने बारेमा आजको पहिलो प्रसङ्ग रहेको छ हाम्रै हिसेला यमीको। र यो कस्तो छ भने श्रोता कि हुन त अब यो खबर गजब अफ द विक भनेर नै हुन्छ हामीले दिनुपर्दाखेरि, कि धेरै पुरानो भएको पनि छैन। हाम्रै हिसिला दिज्यूको जिब्रो चिप्लिएको प्रसङ्ग हो यो, यहाँलाई पनि थाहा होला। आदेश खारेज गर भन्न खोज्दा उहाँले देश खारेज गर भनेर भनिदिएपछि अजब नेत्रीको गजब चर्चा चुलिएको हेर्नुहोस्। यसले अब दुईवटा कुराको गजबता कायम गर्यो बजारमा। पहिलो कुरा, जिब्रो ठेगानमा नराख्दाखेरि अब जामा भन्दा आमा नै सुनिन्छ कि भन्ने कुरालाई उहाँले बुझ्नु पर्यो। अर्को कुरा कि मान्छे यसरी पछारिन्छ कि नेता बेहोस भएपछि कतिसम्मको हदमा झर्न सक्ने रहेछ भन्ने कुरा पनि पहिचान हुन्छ। अब यसबाहेक डाक्टर बाबुराम भट्टराईकै सन्दर्भमा चर्चा गर्दाखेरि उहाँलाई त अब नम्बर 1 मा राखेको कुरा यहाँलाई थाहै छ होला कि हामीले गएको वर्षमा डाक्टर बाबुराम भट्टराई जस्तो अजब वर्षका गजब व्यक्ति कोही पनि छैनन् अथवा बनेनन् भन्ने कुरा गरेका थियौँ। यसको सार तत्त्व पनि एउटै हो कि माओवादी विचारलाई अचार बनाएर नयाँ शक्ति विचारधारामा पदार्पण गरेपछि वास्तवमा डाक्टर बाबुराम भट्टराई गजब व्यक्ति अफ द इयर त बन्न पुगेका हुन्। नेपाली राजनीतिमा बाबुराम सरलाई मार्क्सवादको प्रोफेसरै मानिन्थ्यो। वास्तवमा धेरैले त्यस्तो सोच्थे कि डाक्टर साहब पनि हुन्छ भनेर। माओवादको त उहाँ मूल पुरोहित अथवा पण्डित नै हुनुभएको थियो। तर एक्कासी आफ्नो परम्परागत सिद्धान्तलाई त्रिशुलीमा हरिओम स्वाहा पार्नुपर्ने कारण के पर्यो कि आदर्शलाई नयाँ शक्तिवादमा मिसमास पारेर उहाँले एकदम कुनै प्रवाह नै नगरिकन छोडेर जानुभयो। वास्तवमा कुनै गरिब आमालाई छोरोले छोडेर गएको जस्तो अथवा गरिब श्रीमतीलाई छोडेर श्रीमान हिँडेको जस्तो भन्ने कुरा यहाँनिर सान्दर्भिक हुन आउँछ। हेर्नुहोस्, बाबुराम सरको चमत्कारी परिवर्तनले उहाँलाई गुरु मान्ने मात्र होइन, गोरु ठान्नेहरू पनि दङ्ग परेर टुवा परेर हेरे भए। हेर्नुहोस्,
बाबुराम सरको यो परिवर्तनलाई कोही सैद्धान्तिक स्खलन मान्छन् भने कोही मार्क्सवादलाई मासु भातसँग सट्टापट्टा गरिदिएको मान्छन्। उस्तै हो। अथवा आफ्नो देश अथवा आफ्नो घर र आफ्नो स्वामित्वलाई नै कुन बेलामा सुहा पार्न सक्दा रहेछन् विद्वान व्यक्तिले भन्ने कुरा पनि यहाँनिर बडो गजबको हुन्छ। त्यो अपवाद सिवाय अरू केही पनि होइन र यो बाजिएको हदसम्म खारेज पनि हुनसक्छ। जस्तो कि भयो हाम्रो लोकमान कार्कीज्यूको सन्दर्भ। नेपालको इतिहासमा सर्वाधिक प्रिय नाम जुन लोकमान भन्ने राख्यो नि, प्रिय यो अर्थमा कि कहिले प्रियको अगाडि लोक राख्यो भने कसैले अलोक राखे। हेर्नुहोस्, अख्तियारको प्रमुख लोकमान कसैका लागि आश थिए भने धेरैका लागि त्रासै बनेर आइदिए। वास्तवमा गएको वर्ष मात्र त्यो एकदम एक प्रकारको हरर अथवा टेरर जस्तो देखियो र यस कुरामा लास्टमा न आशा गर्ने कसैले सोचे जसरी ठुला भ्रष्टलाई भकुन्न सके, न त त्रासमा बसे जसरी लोकतन्त्रमाथि कुनै गर्न सके। हेर्नुहोस्, लोकमान काण्ड हात्ती आयो फुस्सामा नै भएकोले लोकमानको त्यो जाकमनलाई गजब खबर अफ द इयर भनेर हामीले यहाँनिर पनि राखेका हौँ पात्रको स्वरूपमा। तर हाम्रो चयन भने बडा गजबको छ श्रोता। यिनै प्रसङ्गलाई लिएर हेर्ने हो भने अब उखान भनेर हामी यहाँनिर कुराकानी गर्छौँ, तर उखानैले प्रसङ्गलाई कति टाढा पुर्याइदिँदो रहेछ भन्ने कुरा त हामीले यो पनि बुझ्नमा आएको छ। जसरी उखान भन्न साथ हामीले ओली भनेर बुझ्थ्यौँ अथवा ओलीको उखानलाई गोलीसँग पनि तुलना गरिन्थ्यो, त्यति कडा किसिमको बोली हुने गर्थ्यो। समर्थकका लागि उनको बखान राष्ट्रवादको शङ्ख हो भने विरोधीका लागि खोक्रोवादको घण्ट हो। आफ्ना तर्कहरू होलान् अब यो विषयमा, तर ओलीको उखानले कसैलाई सिटामोलको गोलीको चाहिँ काम गर्छ भने कसैलाई बन्दुकको गोलीले भन्दा पनि बडो डरलाग्दो किसिमले काम गरिदिन्छ। हेर्नुहोस्, जे भए पनि ओलीको उखानले जसरी चारैतिर आतंक फैलिएको छ, हामी यहाँ राजनीतिक केही प्रमुख दलहरूको छोटोमा जानकारी दिनेछौँ कि 2073 सालमा कस्ता कस्ता कामहरू देखिए जुन लिगेसी दिनुपर्ने हो, त्यो लिगेसी अनुसारका नेता आए कि आएनन् भनेर। And it goes a little something like this. सेरोफेरो बडा गजब छ श्रोता कि डाक्टर शशाङ्क कोइरालालाई जनताले अब के भन्न थाले भने कि बाले खाएको घिउ यो कलियुगमा र छलियुगमा छोरा नातिको शरीरमा पटक्कै लाग्दो रहेनछ। बिपीका छोरा भनेर के गर्नु, बाको जति साधारण राजनीतिक बुद्धि विवेक पनि रहेनछ। त्यसैले त होला नि न्यायालयलाई संसदको अन्डरमा राख्नुपर्छ भनेर उहाँले बोलिदिनु भयो। अब बरु राजनीतिक शेर गर्जन सुनेर उनी कसैका अन्डरमा पुगेर पो यसो भनेका हुन् कि भन्ने कुरा बेग्लै होला। हेर्नुहोस्, तर जे होस् हामीले त के बुझ्छौँ भने डर र बेहोसीमा जे पनि बक्न सकिन्छ भन्ने कुरा त विचार गरिदिए नै राम्रो होला। अर्को प्रसङ्ग छ हाम्रो 2073 सालमा। अब उता वास्तविक शेरगर्जनकै कुरा गर्ने हो भने पनि हाम्रा नेपाली कङ्ग्रेसका प्रमाणित अध्यक्ष जुन शेरबहादुर देउवाज्यूकै अरिजिनल होसको कुरा गरौँ न त। उहाँले होसमै भनेको हो क्या र मलाई कैलाली कञ्चनपुरका थारू जातिको अधिकारका विषयमा निकै चिन्ता लाग्छ भन्दाखेरिलाई भनेर। कैलाली कञ्चनपुरका थारू जातिलाई के गर्ने भन्नलाई के गर्ने अखण्ड प्रदेशबाट भनिदिए तर अखण्ड सुदूरपश्चिमको नारा भजाएर जितेर आइसकेपछि पनि अब थारूको मुद्दा र विषयलाई लिएर फेरि चिन्ता गर्न थाल्नु भएका कारणले गर्दा पनि भोलि निर्वाचनमा तराई छिरेर पहाड छिचोल्न नसक्ने डरलाई सम्झेर पलाएको त्यो बुद्धि पनि हुनसक्छ भन्दाखेरिलाई। हुन त अब उहाँको अन्डरमा न्यायालय त राख्न सकिन्छ भने अब त्यहाँका वादी प्रतिवादीहरूले त के नै पो लछार्छन् र नाच देखाएर पनि के हुनेवाला छ र। हेर्नुहोस्, अब कसका कुरा पो पत्याउन लायक छ र भने यो देशमा चुनाव नजिक आइसक्दा पनि। त्यसैले हाम्रो सन्दर्भ उही घुमिफेरि दम्पतिमै पुग्छ। डाक्टर बाबुराम भट्टराई भन्छन् कि हिसिला र मलाई चुनाव चिन्ह नदिने हो भने हामी प्रचण्ड सरकारलाई धुलो चटाउँछौँ भनेर। त्यो पनि फेरि गाह्रै कुरा जनताले नपत्याउने कुरा गरिहाल्नु भयो। हेर्नुहोस्, होइन यो देशका नेपाली जनताहरू अझ भनौँ राजधानीका काठमाडौँवासीहरूलाई यसो तपाईँ आएर घुम्नु भएको छ भने एउटा अवस्थामा भने पत्याउन सक्छन् उनीहरूले। हेर्नुहोस्, किनकि आगामी कैयन आफ्ना पुस्ताका लागि समेत अग्रिम धुलो र धुवाँ खाएर पचाइसकेका वा डायरिया लाएका वा कुनै न कुनै रोगले थलिएका राजधानीवासीहरूले नै एउटा कुरा के बुझ्छन् भने हाम्रा डाक्टर बाबुरामले र हिसिलाको हँसाइ र बाबुरामको मोटरसाइकल हँकाइमा हाम्रा कमरेड प्रचण्डलाई बीचमा राखेर एक चक्कर यो चक्रपथ रिङ रोडको काठमाडौँको लगाइदिने हो भने यदि सक्नुभयो भने हामी 100% यो मान्नेछौँ कि उहाँले साँच्चै नै प्रचण्ड सरकारलाई धुलो नै चटाउनु भएको छ भनेर। ल, किनभने अहिले काठमाडौँवासीहरूले जुन भोगिरहेका छन् त्यसमा त उनीहरूलाई एकदम हो नहो लाग्ने छ। अब यी त भए कङ्ग्रेस र उग्र वामपन्थी भेषका कुरा। हेर्नुहोस्, फेरि यता मध्यधारका एमाले पार्टीका नेतालाई पो कसरी विश्वास गर्नु भने यसै स्थितिमिति। किनकि एमाले यस्तो पार्टी छ कि
ऊ डाक्टर गोविन्द केसीलाई पागल भनिदिन्छ। महावीर पुन जस्ता समाजसेवा गर्छु र भनेर अन्तर्राष्ट्रिय पुरस्कार समेत पाउनेलाई ठग र उधारो खौवा भन्छ। हेर्नुहोस्, लोडसेडिङ हटाएको भनेर सबै जनताले श्रेय दिएका कुलमानलाई समेत अन्धकारभित्रको अयोग्य पात्र देख्छ। अनि गर्छ कि आफूले भन्दा चरीलाई देशका नेता बनाएर भन्छ कि हामी जस्तो असल र राष्ट्रिय पार्टी अथवा राष्ट्रवादी पार्टी कोही पनि छैनौँ भनेर। अब त्यो पनि नेपालको पुरै चक्कर लगाई हेर्नुहोस्। अब यसको निष्कर्षको जिम्मा भने हामी हाम्रा पुरापुर श्रोतालाई दिन्छौँ र यो भन्छौँ कि यो देशको जिम्मेवार नागरिक भएका नाताले कि जतिसुकै अलमलमा भए पनि तपाईँले भने छिटो टुङ्गो लगाइहाल्नुहोस् हाम्रा राजनीतिक पार्टी र हाम्रा नेताहरूमा, नभए भोट नजिकै आएका बेलामा तपाईँ अनुत्तरीय हुनुहुनेछ। यो कुरा पनि पक्का छ। पहिले नै विचार गर्न थाल्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्ने कि को असल नेता र कुन असल पार्टी हो भनेर। किनकि यो विवादलाई अर्को वर्षबाट हामीले दोहोऱ्याएर कहिल्यै सुन्नु नपरोस् भनेर यो 74 सालकै पहिलो कार्यक्रममा क्रिया खाएका हौँ र दोहोऱ्याएर कुनै पनि असल मानिस नेताका स्वरूपमा खोजिरहन नपरोस् र यो देशले भने साँच्चै राम्रो मानिस भेटोस् भन्ने आशाका साथमा अहिलेको लागि भने यहाँनिरको एउटा गजबको गीतले पनि यही भन्छ, आखिर यो देश सबै कुराबाट राम्रो हुँदाहुँदै किन एउटा पनि मान्छे खोज्न ईश्वर तिमीले बिराइदियौ। अर्थात् अबका बेलामा किन ईश्वरले नै पठाएका यो 33 करोड जुन हाम्रो जनसङ्ख्यामा 3 करोड भए पनि देवी देवताहरूले बास गरेको ठाउँ भनिन्छ, त्यसमा किन एउटा मात्रै पनि नेता प्राप्त गर्न सकेनौँ भनेर महभजनले यो कुरा प्रस्ताएका छन्। यो महभजन सुन्दै गर्नु होला। त्यसपछि हामी एउटा कन्क्लुड बडो राम्रो र सटारिकल दृष्टिकोण ल्याउनेछौँ अन्तिममा। आजको यो पहिलो कार्यक्रम भएको कारणले पनि 2074 सालको इन्जोय दिस नम्बर। अलराइट, अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। हामीले सुरुवात नै गरिसक्यौँ श्रोता कि अब अर्को हप्ता पर्ने आमाको मुख हेर्ने दिन माता तीर्थ औँसीको दिनलाई स्मरण गरेर जुन बेला हाम्रो यो कार्यक्रम आउँदा हामीले मनाइसकेका हुनेछौँ, अब आउने बुधबार मनाउँछौँ हामी, त त्यसलाई स्मरण गर्दाखेरि जननी जन्मभूमि से स्वर्गादपि गरिएसेको थिम त मैले भनिहालेँ। एकजना हाम्रा सटारिकल बम बानिया नामक कवि हुनुहुन्छ, एकदम यङ हुनुहुन्छ तर उहाँले सटार पनि त्यतिकै दिनुहुन्छ। उहाँको सेरोफेरोलाई आमाको सेरोफेरोसँग मिक्स गर्ने हो भने उहाँ के भन्नुहुन्छ भने, तिम्रा छोरा बुहारी हामी आमा, छोडेर गाउँ संसार खोज्ने रहरमा सहर पसेपछि तिम्रै बुहारीले जन्माइन् डिजिटल युगका युट्युब सन्तानहरू। मलाई थाहा छ त्यसपछि तिमीहरू 2 बुढाबुढी र अँध्यारो अँगेनो मात्रै छ, रित्ता भाँडाकुँडाको खुन्द्रुङ मात्रै आउँछ त्यहाँबाट। बाँझिए खोलिहाले र 12 मुरे खेत लागेको छैन रागो थकौटो भैँसी, ताप छ सन्तान सुखको प्यास छ थाहा। यो कुराहरू बुझ्नुपर्ने हुन्छ आमालाई छोडेर विदेशिएका ती सबै नेपालीहरूलाई सम्झने हो भने। त त्यो सबै कुराको जस या अपजस जान्छ हाम्रा मुडुला बादशाहहरूलाई भन्नाले And it goes a little something like this. झिक्दैमा श्रीपेज नटेक्दैमा राजदण्ड लखेटिँदैमा राजदरबारबाट ओह्राल्दैमा घोडाबाट नमासिने रहेछ नघट्ने रहेछन् यी बदमासहरू। रानी पोखरीमा चोभलौँ दुधले पखालौँ महाकाली शुक्ला मेची घट्ला, नक्खु दक्षिण फर्किएला बागमती सङ्लिएला विष्णुमती चोखिएला, तर चोखिँदैनन् यी बादशाहहरू। बस्दैनन् दरबारमा मात्र, नुहाउँदैनन् सुन्धारामा मात्र, सीमित छैनन् घण्टाघर वरिपरि मात्र, फिजिएका छन् जरा गाडेर गाँजिएका छन् पहाड पहाड बनेर। बढ्दैछ यिनको क्षेत्र दरबारदेखि झुपडीसम्म, फरक फरक भेषमा फरक फरक रूपमा, रातो झन्डा मुनि समेत ओत लागिरहेछन् सभा सम्मेलनहरूमा बेपत्ताको नाउँमा, शहीदको सम्झनामा गोहीका आँसु तुरुक्क खसाल्न पछि पर्दैनन् अलङ्कार रहित बदमासहरू। बुद्धि चालको खेलभित्र जनतालाई थुनेर कहिले बाघ खेल्छन् र बाख्रा खान्छन्, कहिले बाख्रा खेल्छन् र बाघ थुन्छन्। बादशाहहरू श्रीपेशधारी होस् या टोपीधारी होस् या मुडुला, भयानक हुन्छन् खतरनाक हुन्छन्। बादशाहहरू दारा देखिँदैनन् तर चपाउँछन्, सिङ देखिँदैनन् तर मुर्छा पार्छन्, चिप्ला र चिल्ला यिनका स्वरहरू बिजाउँछन्, मन्दबिस झैँ चुस्छन् रातो सेतो दुवै रगत। ओ बादशाहहरू अब टिक्दैनन् तिम्रा अवतारहरू, अब हात उठाउनुहोस् महाशय, हरेक गेटमा चेकिङ छ र कहिले पाउने छैनन् प्रवेश फेरि यी बदमासहरू। ग्रेट। होला त अब यो सन्दर्भ सँगसँगै अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ र त्यही घुमिफिरी हाम्रो सन्दर्भ उही छ कि 2074 सालमा पुगिसक्दाखेरि पनि हाम्रो खोजी त एउटा असल मानिसकै छ र त्यो असल मानिस असल नेतृत्वमै गएर ठोक्किन्छ, जसले 2074 सालपछि जस्तोसुकै निर्वाचन भए पनि नेपाली जनतालाई समृद्ध बनाउन सक्छ। एउटा त्यागी र तपस्वी नेता भएर मानिस खोजिरहेछु। डाक्टर विश्वनाथ प्रेमको शब्द अनि सङ्गीत भित्र शिशि योगीले गाएको गीत बडो हृदयस्पर्शी छ भन्दै हाम्रो आगामी दिनहरू 2074
2074 सालको यो पहिलो कार्यक्रम भएकोले निकै राम्रो तवरले व्यतीत होस् भन्ने यही शुभकामनाका साथमा प्राविधिक सहयोगी साथी गंगाराम पाण्डेलाई प्राविधिक संयोजनका लागि पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रमबाट म हेम सुबिन बिदा चाहन्छु। बाई बाई एन्ड ह्याभ अ वन्डरफुल माता तीर्थौसी। थ्याङ्क यू भेरी मच एन्ड वन्स अगेन जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। थ्याङ्क यू भेरी मच।